ଚିତ୍ର ପ୍ରଭୁ ଆମକୁ ଧରିବ ଶକ୍ତିଶାଳୀ ଅଭିଷେକ ମିତ୍ର ଆମେ ପସ୍ତେଶ ୟସ୍ କରନ୍ ମନି ନମି ନ ମନସ୍ ମନି ନମି ନ ମନସ୍ ତମେ ସବୁ ପୁରା ମନ ଭାବ ସନି ତ୍ୟସନି ତମେ ଶରୀରରେ କାନରେ ଆତ୍ମାରେ ଶୁଣିବ ସତ ଅନେ ତମେ ନିଦ୍ରା ରାତାରେ ହବ ଆମେ ଅବସର ପ୍ରାର୍ଥନା କରୁ ତମେ ଯେଉଁ ଦୋନି ଶକ୍ତିଶାଳୀ ୟସ୍ ପ୍ରଶ୍ନ ସ୍ପେସ୍ ମନସ୍ आज बिहानी देखि तपाईँको महिमा यस ठाउँमा प्रकट भइराखेका छ, तपाईँको यो शक्ति यस ठाउँमा प्रकट भइरहेको छ, तपाईँको उपस्थितिले मान्छेको जीवनलाई छोइराखेको छ, प्रभु तपाईँको उपस्थिति हुन्छ यस ठाउँमा प्रकट रूपमा, तपाईँको उपस्थितिले भरिदिनुहोस् एकजनाको जीवनलाई, तपाईँको शक्ति तपाईँको सामर्थ्यले भर्नुहोस् भनेर म प्रार्थना गर्दैछु। दुष्टको गौडहरू, अन्धकारको गौडहरू, नबुझ्ने समस्याहरू कृष्णको रगतमा टुक्रा टुक्रा भएको सेतिलेला प्रिय पहिचान तपाईँको उपस्थितिलाई अझै मान्दैछु। आउनुहोस् पहिचान त यससम्म तपाईँ हुनुहुन्छ, यो सम्पूर्ण हावालाई बुद्ध गरेको सम्पूर्ण कुरालाई पहिचानमा म तपाईँको हातमा सिम्मा दिने सेतिलेला तपाईँ बोल्नुहोस् म तपाईँको महिमा भइदिनुहोस्। तपाईँ तपाईँको आमा रगत दिन्छु, लुतुको दुवादशी बुद्ध गरेको हावालाई एकजनाको शिवलाई म कृष्णको रगत लाउँदैछु। यस कृष्ण रगतमा स्वतन्त्र अनि छुटकारा छ। तपाईँको रगतमा आउँदाखेरि दुष्ट डराउँदछ, आउनुहोस् पहिचानमा, आउनुहोस् पहिचानमा, आउनुहोस् पहिचानमा, आउनुहोस् पहिचानमा। तपाईँसँग मिलिकन सङ्गति गर्न चाहन्छौँ अझै, तपाईँसँग मिलिकन अगाडि बढ्न चाहन्छौँ अझै, तपाईँसँग मिलिकन तपाईँलाई धन्यवाद भन्न चाहन्छौँ। आउनुहोस् पहिचान, सबै कुरा तपाईँको हातमा राख्दैछु प्रभु। मेरो जीवनलाई बोल्ने व्यक्तिलाई म एउटा च्यानल मात्र, माध्यम मात्र हो, तर म बोल्नु सोचा त तपाईँको रगतमा लुतुपुतु गरी मान्दैछु र धन्यवाद तपाईँ शक्तिशाली हुनुहुन्छ। सबै महिमा तपाईँलाई भएको, सबै आभार तपाईँलाई भएको होस् यसले कृष्णको नाममा। र आज यो वचन बोलिसकेपछि म प्रार्थनामा तपाईँलाई एकछिन लिड गर्न चाहन्छु, त्यस कारण म विन्ती गर्छु कोही पनि वचन शब्द नशब्द तपाईँ बाहिर नगइदिनुहोस्, ताकि हामी प्रार्थनामा जान्छौँ त्यस पश्चात। आज मैले दुईवटा डाइमेन्सनको कुरालाई सेयर गरेर आएको छु, अनि हामी समय कम्ती छ, तर पनि म प्रार्थनाको साथमा यो कुरालाई प्रचार गर्न चाहन्छु, किनभने म जब हटमा बसिकन प्रार्थना गर्दै थिएँ, पहिचानलाई सुन्दै थिएँ, पहिचानमा के कुरा बोल्नुपर्ने भनेकन तपाईँले मलाई दुईवटा विषयमा देखाउनु भयो, म त्यो दुईवटा कुरालाई आज सेयर गरेर आएको छु। अनि पहिलो कुरा चाहिँ के हो भनेदेखिलाई, तपाईँले नियतिलाई शत्रुले खोज्न चाहन्छ, तपाईँ जब अगाडि बढ्नुहुन्छ तपाईँले छिर्न बोलेको कुराहरू धेरै सुन्नु भएको होला, पहिचान आफ्नो तपाईँले बोल्नु भएको या आफ्नो नानीद्वारा प्रभु बोल्नुहुन्छ, उहाँ बोल्ने च्यानल थुप्रो छ, धेरै साधनबाट उहाँ बोल्नुहुन्छ, उहाँ परमेश्वरको वचनबाट वचन प्राय लोकस बाइबल तपाईँको हातमा छ, रेना भएर उहाँ बोल्नुहुन्छ, उहाँ बोल्ने कुरालाई अघिका साथीले बोलिसकेको छ, रिपिट मात्र गराएको किनभने टाइम हामीसँग कम्ती छ, अनि यो लोकस वचनलाई रेनाद्वारा उहाँ बोल्नुहुन्छ, उहाँ सफल दर्शनदेखि बोल्नुहुन्छ, ड्रिम एन्ड भिजनबाट उहाँ बोल्नुहुन्छ, अनि स्वर्गदूतका पठाइकनमा बोल्नुहुन्छ, अनि अगमवक्ताद्वारा तपाईँसँग बोल्नुहुन्छ, उहाँ अडिबल भोइसद्वारा बोल्नुहुन्छ, उहाँ बोल्नुहुन्छ, थुप्रो च्यानलहरू छ, कुनै पनि साधनबाट नि हामी दिन प्रतिदिन उहाँको आवाजलाई सुनिराखेका हुन्छौँ। सायद हाम्रो यहाँनिर पहाडमा हाम्रो जातिको एउटा प्रख्यात के छ भनेदेखिलाई हामीले सुनेको सबैभन्दा बेसी आवाज छ नि अगमवक्ताकोबाट हामीले आवाज सुनेका हुन्छौँ, किनभने हाम्रा आमाहरूलाई प्रभुले चलाइराख्नु भएको छ। कुनै न कुनै व्यक्तिसँग मैले सोधेँ भने तपाईँ के भन्नुहुन्छ भने नि कुनै आन्टीले मेरो जिरोमा नानी गरेको थियो, अघि म यहाँ पासमा भेटिरहेको थिएँ, पासमा यहाँ अगाडि पम्पी भन्नुहुन्छ, उहाँले भन्दैन थियो तपाईँको आमाले मेरो जिरोमा अगम नानी गरेको थियो अनि म सेवा पाएँ। सुन्नुहोस् है, काहीँ न काहीँबाट तपाईँको सिमन पनि परमेश्वरले बोलेको कुरालाई तपाईँले सुन्नुहुन्छ, अनि त्यो कुरा सबै तपाईँको जीवन पनि आइराखेको हुन्छ, वचनबाट उहाँ बोलिराख्नु भएको छ, वा दर्शनहरू देखिएको हुन्छ, दर्शनबाट उहाँ बोलिराखेको छ, उहाँले नि तपाईँको सिमनबाट नि थुप्रो थुप्रो साधनबाट नि उहाँ बोलिराख्नु भएको छ। आज साधु चाहिँ बोल्नुभयो, प्रभु तपाईँसँग बोल्नुभयो, अमुदा दिदी बोल्नुभयो, प्रभु तपाईँसँग
त्यति बेला नि उहाँले बोल्नु भएको कुरालाई नि
चार वर्ष अगाडि मैले यहाँ स्वीकार गरेको मेरो जुत्ता फेरि अहिले यहाँ भयो हामी त्यो जुत्तासँगै चिचेको छौँ ओके यसो कृष्णजी सब पोल्नु भयो उसले पोल्नु गर्दा के हुन्छ भनेको लागि त्यति बेला घटनी घट्न सुरु हुन्छ तपाईँको सेवा जानेर हारेको छ तपाईँको सेवा जानेर समस्या छ तपाईँको सेवा जानेर चाहिँ नि तपाईँ उत्तरलाई देख्नु भएको छैन तर सबै प्रभुले तपाईँले केही ठाउँमा काम आउनुहुन्छ या केही काम गर्नु लगाउनुहुन्छ Yeah, I
तर त्यो घटना आत्मकृषिहरूमा भनेर आउँछ। म छोराकै बाउ हो, आज मेरो छोराले 15 वर्ष पुगे, मभन्दा टल छ, अर्को भयो है। अनि जो केटीसँग बिहा भयो, अहिले मेरो श्रीमती तपाईँलाई देख्नुभयो त्यहाँनिर 18 वर्षमा बिहा गरेको, किनभने इच्छु कुरा बोलियो, त्यो कुरा के भयो, पुरा भयो। आमेन। अनि अर्को साधुजीले गरेको अवधानी भन्छ, अथवा सबका भन्छ साधुजीले मलाई प्रकृति गरे हुन्थे नि भनेर प्रभु बोल्नुहुन्छ तपाईँसँग। आमेन। मलाई थाहा छ त्यो दिन भाइसँग गर्नु नै आएर टक्कै भन्न सुहाउँछ, किनभने ग भाइसँग चाहिँ बच्चा हुन्छ नि त। 2012 साधुजीले मलाई अर्डेन गर्नुभयो, जसै बाजका जिम्मा दिनुभयो, अनि मैले 12 नि क्याम्प मिटिङ गरेँ। अब सबै साधुजीले कोही रुपियाँ पैसामा साधुजी नै आउँथ्यो, मलाई अर्गनाइज गर्नु के जस्तो लाग्दा थियो, म त क्याम्प कमान्डेन्ट थिएँ, ढुक्कै हुन्थ्यो, किन साधुजी नै वचन खोलिहाल्छ, म त मान्छे ल्याउनेहरू देखेर गर्नु त सजिलो चिन्ता। तर सब प्रब्लमले मलाई ठुलो चिन्ता दिनुभयो। 1 वर्ष चाहिँ फास्टिङ बसेँ, 11 चाहिँ मैले गरिनँ, फास्टिङ प्रेयरमा बिताएँ, किन 8 आएन नि त। प्रभुदेवको छ अनेस्टली भन्छु, धेरैचोटि प्रभुले ठुलो कुरा बोल्दाखेरि तपाईँलाई 8 त आउँदैन, ओभर नाइट त भएको त हुँदैन। मेरो जिउको अनुभव पनि सेयर गर्दैछु, वान इयर मैले मिटिङ गर्नु सकिनँ, अनि म मजाले प्रार्थनामा बसेर सकेको र सजिलो छ प्रार्थना गर्नु मात्रै भाषा क्रिस्चियनलाई भगेन भन्नु छ। म प्रार्थनामा बसेँ, 1 वर्ष बसेँ, त्यहाँ प्रभु बोल्नु भयो, मैले बोलेको कुरा पुरा गर्दैनस्, त्यहाँदेखि घोषणा गरेँ। 2012 जोसा क्याम्प मिटिङ हुन्छ, मनन केन्द्रमा 1000 जना जमानहरू आउँछ। आहा, घोषणा पनि ठुलो थियो, ठुलो घोषणा पनि भयो, अनि त्यो क्याम्प मिटिङ पनि भयो। साँच्चै मैले अनुरोध गर्नुभयो, बोलेको कुरा पुरा पनि भयो, अनि त्यो क्याम्प मिटिङ हुँदै थियो, साँच्ची बोल्दै हुनुहुन्थ्यो नि भाइ शर्माले नै अनुवाद गर्दै हुनुहुन्थ्यो। उहाँले बोल्दा बोल्दै बिच भाव अड्किनु भयो, अनि उहाँले भन्नुहोस् मनुष्य यहाँ छ सर भाइ साधुजी यसरी हुँदैको सरको भाइले भने दिव्य परशर सलमन ईश्वर युगबाट भएर आउँदै हुन्छ। अनि मलाई भने त्यो अगाडि चाहिँ तपाईँ खुला टेक्यो, अनि मेरो मलाई खुला टेक्यो, किनभने अलप सडन बोलाएको, म त्यहाँनिर पछाडि चेयरमा छु, म आएँ, अनि उहाँले बोल्न थाल्नुभयो, अनि उहाँले बोल्नुभयो पाहाडमा छ तपाईँले सबैभन्दा ठुलो अडिटोरियम बनाउने रहेछ, प्रतिदिन सिएपछि यो यतिको कुराहरू ल्याएर आउँदैछ, कामले त सुन्दैछु, मजा त आउँदैछ, तर माइन्ड चाहिँ मसँग बोल्दैछ, कसले दिन्छ त्यो, कसले दिन्छ प्रभुदेव हुन्छ, त्यसले भावना बनाउँछ, सियो गर्छ, सियो गर्छ, सियो गर्छ, अनि नि त्यो डल्लै प्रोफेसी चाहिँ नि आउने जसै हलास पनि आउने दिनको सेवाको विषयमा अगाडि नानी थियो, हल थियो, आउने मान्छेको विषयमा थियो, सबै कुरा थियो, अनि त्यो नियन्त्रित छ मैले नि पक्ले त्यो दिन, अनि मैले भने बरु सी गर्छु यो कुरालाई, यो अगर नानीलाई मेरो सेलो कुरा भने छु भन्नु चाहिँ बोले सुन्नुहोस्। अब कहाँनिर चाहिँ हाम्रो मिस्टेक हुन्छ, आज म त्यही कुरा तपाईँलाई सेयर गर्न चाहेँ, किन मैले त्यहाँबाट भोगेर आएँ नि त, तर म मेरो प्रार्थना चाहिँ यो हो, तपाईँले नभन्नुहोस् त्यो कुरालाई, त्यहाँदेखि मजा लाग्यो, प्रार्थना गरेँ, आशिष पनि मागेँ साथीजीलाई, साथी जानु पनि भयो, मैले प्रकृति बेसी धेरै किन बेसी भन्नुहोस् त, मैले मेरो अवकाशलाई हेरेँ नि त, कसले जमिन दिन्छ, कसले पैसा दिन्छ, कहिले भनिन्छ, त्यो त प्रभुको समयमा होला होला। त्यहाँदेखि म चाहिँ पाहाडमा सेवा गर्न छोडेर यही हिम्पोसमा मैले 4 खेप जोसेफमा आयोजना गरेको, यहाँ पनि गर्दै थिएँ, यो राम्रो छ, यहाँ मजा आउँदै थियो मलाई, यहाँनिर गर्दै गर्दाखेरि मैले मलाई मलाई गरेको प्रतिज्ञा चाहिँ कहिले कुरा गर्छस्, म अन्तिम जोसेफ क्याम्पको लागि म यहाँनिर उभिरहेको थिएँ, मैले मलाई भन्यो मैले तँलाई त्यस्तो त दिन्छु भनेको हो नि, तपाईँले म्यानेज छैन सेभरेन्स यो दिन्छ भनेको नि, यहीँनिर यही बस उभिनिर अनि यही कुरा भने आज प्रोफेसी चाहिँ भेट पनि पक्रिँदैछ, प्रभु मेरो जीवनमा काम बनाइदिन्छ, म हृदयले खोल्दैछु, प्रभु बोलेको अगम नानीको कुरा भनिदिन्छु, आज म तपाईँलाई भनिदिनु हामीले आफ्नो अडिटोरियम सबै कुरा बनाउने मलाई सफल पाएन। सुन्नुहोस् न, म तपाईँलाई किन यो कुरा बोल्दैछु, मैले अनुभव गरेँ यो कुरालाई, कहाँनिर छ मान्छे जीवनमा तपाईँको जीवनमा बोलेको अगमदानी कहाँनिर कुरो हुँदैन भन्नेको लागि तपाईँको जीवनमा चाहिँ डाउट आउँछ, तपाईँको जीवनको लाटलाई आज कतिजनाले
पुग्दाखेरि मुलाकका च्यालेन्ज भइराखेको होला, कतिजनाको आर्थिक अवस्थामा पुग्दाखेरि नि मुलाक च्यालेन्ज भइराखेको होला, कतिजनाले नि मान्छेले छोडेर जाँदाखेरि नि तपाईँको मुलाक पनि च्यालेन्ज भइराखेको होला। तपाईँ भन्दा होला कि म सही कुरामा म फैसला गरेर सही कुराको निम्ति मैले पुगिराखेको छु। कहीँ न कहीँ त बिजी नभइराखेको हुन्छ, राइट ठाउँमा छ कि मैले राइट निर्णय लिएँ कि सायद तपाईँको जीवनमा तपाईँ उभिँदै गरेर चुनौती आउँदै गर्दा तपाईँलाई भइराखेको होला कि मैले त्यो कुरालाई गर्न सक्छु भन्ने गर्नु प्रभु निकै विचार ल्याउने हुन्छ। एउटा यस्ता ठाउँको वृत्त आउँदैछ बहिनी, पछाडिको बहिनी चाहिँ आउँदैछ, हरेक पीडा हरेक कष्ट हरेक वेदना चाहिँ नि प्रभु यो कुरा भन्छ त्यसको चाहिँ नि समय गयो। फेरुसियनको मान्छेले हाँसो गऱ्यो, फेरुसियनलाई चाहिँ मान्छेले खेदायो, तर त्यो पीडा चाहिँ गइसक्यो भनेर पैट्राकमा भन्नुहुन्छ। पैट्राकले यो कुरा भन्नुहुन्छ ब्रह्माण्डको ऋतुभित्र विषयको ऋतुभित्र चाहिँ त चाहिँ बस्दैछस् अनि त्यो समय चाहिँ म फेरुसियनमा ल्याउँदैछु भनेर पैट्राकमा भन्नुहुन्छ। सम्पूर्ण कुरा अर्को कुरा वास्तवमा नि फर्काएर ल्याउँदै हुनुहुन्छ। आमेन। हाम्रो जीवनमा चाहिँ त्यो समय आउँदा गर्दा के हुन्छ भनेको नि हाम्रो जीवनमा चाहिँ चुनौती भइराखेको छ के प्रभु म त्यो समयभित्र छिर्छु के त। हरेक व्यक्तिको प्रश्न चाहिँ वास्तवमा यो हो के म त्यो प्रभुले बोल्नु भएको समयभित्र के प्रभुले ल्याउँदै गरेको त्यो शक्तिभित्र म छिर्नु सक्छु के त। सेवकाई गर्दा गर्दा
प्रभुको महिमालाई देख्दा देख्दा पनि मान्छे त्यस बिचबाट निक्लाउने इन्कार गर्ने भने जान्छ. इन्कार गर्ने स्वभाव आइसकेको हुन्छ. Pero el pobre, porque el tío, como bueno, que aquí no hay más de sol, cuando se acotegan.
म म योनाको 21 अध्यायमा आइपुगे योनाको 21 अध्यायमा म त पत्रुस र पेत्रुसको झिलमा पनि नाङ्गै भएर चाल खेल्दै रहेछ फेरि प्रभुले सोध्नु भयो नानी यो नाचा छ फेरि पनि पाएको छैन अघि पनि थिएन अहिले प्रभुले नि त्यागेर जाँदाखेरि पनि छैन रहेछ प्रभुले के भन्यो दाहिनेतिर चाहना भन्ने बित्तिकै नाचाको थुप्रो पाउने बित्तिकै के बुझ्यो प्रभु पो रहेछ त फर्केर अनि प्रभु एउटा कुरा सोध्नु भयो नि पत्रुस कि तिमी यिनीहरूभन्दा बढ्दा प्रेम गर्छ मलाई अनि उसले के भने भन्छ प्रभु तपाईँलाई प्रेम गर्छ यसो प्रभु के सोध्दै छ चर्चलाई तिमी भयङ्कर काम गर्न सक्छौ तिमी भयङ्कर विश्वासी हो एक्काइसौँ शताब्दीको चर्चाको प्रश्न चाहिँ यो छ के तिमी मलाई वार्ता प्रेम गर्छौ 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 मलाई उत्तर मानिनुहोस् म यसो त छैन मलाई उत्तर मानिन मिल्छ तपाईँ भन्दै हुन्छ यो त सुनिने मान्छे छ ए प्रेम त मलाई कतिवटा थाहा छ यो मान्छेले त अगाडि लम्बो कुरै गरेन निको पनि सक्ने छ छुटकारा छ छुट्टै छ जीवन छ प्रशस्तका आशिष छ
फेरि हामी भन्नुहोस् ल आमेन। उहाँले भन्नुभएको कुरा तपाईँको जीवनमा अब पुरा हुन्छ। उहाँले गर्नुभएको प्रतिज्ञा तपाईँको जीवनमा अब खोलिँदैछ। उहाँले बोल्नुभयो तपाईँको जीवनमा त्यो कुरा सबै पुरा हुँदैछ। अब यो कुरा समाधि सकेपछि एकपल्टवटा कुरा तलब गर्न चाहन्छु, त्यहाँदेखि म अर्को आएको कुरालाई चर्चा गर्न चाहन्छु। प्रभु तपाईँ पत्रुसको जीवनमा बोल्नुभएको कुरा गर्नुभयो, आशा
यस ठाउँमा हुने हरेक क्षेत्र तपाईँले बोल्नुभएको कुरा फेरि पनि पुरा हुनेछ, खुसीको नियतिका कुरा फर्केर आउनेछ, पुरा हुनेछ यसको नामका कुरा। प्रभु हामी माथि कुराको लागि पहिलो कुरा के कुरा हटाएको थियो भन्दाखेरि मसँग अब 15 मिनट समय छ, मैले 15 मिनट टुङ्गाउनु पर्ने चाहिँ अब मलाई भनौँ पछि बच्चा पाएको जस्तो हुँदैछ। दोस्रो आएको चर्चा गर्दा हेर्नुहोस् आजले पहिलो कुरा हाम्रो छुट्टै के भयो भन्दाखेरि प्रभुले बोलेको कुरा छ हाम्रो छुट्टी निश्चय नै कुरा गर्नुहुन्छ। मान्छे नबोलिन्छ
अनि यो प्रशस्तैका साथी चाहिँ प्रभु विश्वासलाई लिनु भएको छ अनि आज चर्चा त्यो ठाउँमा आएको उभिएर बोल्न सुरु गरेर बसेको प्रियहरू अनि सुसैले मान्छेले बोल्न सुरु गर्यो खडीले अन्त भइहाल्या छ अलिकति पछाडि के भएको छ घटनामा के छ भनेकोलाई नि कोरियो चाहिँ गयो अनि के गर्यो कोरियोले देख्यो सेनाहरूले नि सबै कुरा लिएर छोडेर गएको आफूले खायो प्रशस्ति खायो अनि माल मतलब लुकायो उसले के भनेदेखि कि हामीले आज शुभ दिन त्यो सब गर्नु हुँदैन अन्त राजालाई पनि भन्नुपर्छ अनि इजरायलको राजाले नि मान्छेलाई पठाए खोजे हेरे होइन रहेछ सबैजनाहरू सिपाही भागेको रहेछ अनि के भयो निजैलाई थाहा पायो निजैलाई थाहा पाउने बित्तिकै नि परमेश्वरले जन्मे गरेको मौका माने नि स्वाटै एक रातभित्र पनि तपाईँको जीवनमा घट्टा घट्नु हो भने नि आदरणीय पास्टर लिडर्सहरू आजदेखि बोल्न सुरु गर्न थाल्नुहोस् आजदेखि बोल्न थाल्नुहोस् घट्टाहरू नि परिस्थिति चाहिँ बेचेमा परिवर्तन हुन सुरु गर्छ त्यो शक्ति सबैले तपाईँको त्यो आइसकेको छ गरेर हामी भन्नुहोस् Yo le digo una cosa más.
आज बोल्दै छु छु शक्तिशाली घटना गर्थ्यो